नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले मुख्य समाचार। सीट बाँडफाँडमा सबै दल लचिलो हुनुपर्ने मन्त्री कार्कीको भनाई। सत्तारूढ दलहरू छलफलमै केन्द्रित, दलहरूका अडान कायमै। मन्त्रीले चुनाव प्रचार गर्न रोक्ने आचार संहिता हटाउन माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठको माग। आचार संहिता कडाइका साथ लागू गर्न एमाले उपाध्यक्ष नेमुङको जोड। डेङ्गुको संक्रमण देशभर फैलियो, 7 जनाको मृत्यु। कार्तिक मसान्तसम्म उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। रुसले युक्रेनमा बिजुली काटेर प्रकाशबाट वञ्चित गर्ने उद्देश्य राखेको राष्ट्रपति जेलेन्स्कीको भनाई। ब्ल्याकआउटले करिब 90 लाख युक्रेनी प्रभावित। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित। मध्य प्रदेश 6 विकेटले पराजित। अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सहमतिपूर्वक सिट बाँडफाँड सम्पन्न गर्नका लागि सबै दलहरू लचिलो हुनुको विकल्प नरहेको बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सिट बाँडफाँडका लागि शीर्ष नेताहरूको छलफलका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्ता गठबन्धनका शीर्ष नेताहरूको छलफल लडाईँको नजिक रहेको बताउनुभयो। मन्त्री कार्कीले लडाईँको नजिकमा सहमतिपूर्ण तरिकाले छलफल भएको र बैठक सकारात्मक रहेको बताउनुभयो। उहाँले बैठकमा द्विपक्षीय, त्रिपक्षीय र सामूहिक रूपले छलफल भएको जानकारी दिनुभयो। मन्त्री कार्कीले दलहरूका आआफ्ना अडान कायम रहेको भन्दै अडानबारे पनि सूक्ष्म ढङ्गले विश्लेषण भइरहेको बताउनुभयो। छलफल चाहिँ प्रारम्भ भएको छ। अहिले तपाईले सोध्नुभयो निर्णय गरिहाल्नुभयो भन्नुभयो भने निर्णय गरिहालिसकेको अवस्था छैन, तर निर्णयको नजिकमा सहमतिपूर्ण तरिकाले छलफल अगाडि बढिराखेको छ। अहिलेको आवश्यकता सबैले लचिलो हुनुको विकल्प छैन, तथापि पनि दलहरूको आआफ्नो अडान छ र ती अडानमा हामीले अलिकति सूक्ष्म ढङ्गले नै विश्लेषण गर्दै अगाडि बढेको अहिलेको अवस्था छ। अब एउटै सिटमा 2-3 पक्षले दाबी गरेको अवस्था छ, त्यसलाई हामीले समाधान गरेर एउटै गठबन्धनको उम्मेदवार बनाउनु पर्ने छ। यी सब प्रयोजनका लागि द्विपक्षीय, त्रिपक्षीय वार्ताहरू भइराखेको छ। मन्त्री कार्कीले केही निर्वाचन क्षेत्रमा सबै दलहरूले आफ्नो आफ्नो दाबी जारी राखेका कारण उम्मेदवार टुङ्गो लगाउन छलफल भइरहेको बताउनुभयो। आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धन भित्रका 5 दलबीच सिट बाँडफाँडको टुङ्गो लगाउन लामो समय यता बैठक र छलफल चलिरहेको छ।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले मन्त्रीलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाउने निर्वाचन आचार संहिता तत्काल हटाउन निर्वाचन आयोगसँग माग गर्नुभएको छ। बहुदलीय राजनीतिक प्रणालीमा नेताहरू नै मन्त्री हुने हुनाले उनीहरूले निर्वाचनको प्रचार प्रसार गर्न नमिल्ने प्रावधान सही नहुने भन्दै नेता श्रेष्ठले यसलाई तत्काल हटाउन निर्वाचन आयोगसँग माग गर्नुभयो। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले निर्वाचन आयोगले राज्यको स्रोत साधनको दुरुपयोग हुन नदिने भने निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्रीहरूले चुनाव प्रचार प्रसार गर्न राष्ट्रव्यापी नपाउने भन्ने छ भन्ने सुनियो। यो कुरा मिल्दैन। राजनीतिक प्रणाली चाहिँ बहुदलीय हुने अनि राजनीतिक त्यो प्रणालीले नेताहरू मन्त्री पनि हुने अनि मन्त्रीहरूले चाहिँ चुनाव प्रचार गर्न आफै उम्मेदवार भएको छ भने बाहेक अन्त नमात्रे भन्नेको त कमन सेन्सले मात्रै पनि मिल्दैन। यो उपयुक्त छैन। अनुगमन कहाँ गर्नुपर्छ भने राज्य र सरकारको साधनको प्रयोग गरिएको छ कि छैन, त्यहाँ दुरुपयोग भएको छ कि छैन, त्यहाँ चाहिँ अनुगमन गर्न जरुरी छ। तर मन्त्रीले चुनाव प्रचार गर्न नपाउने भन्ने पनि हुन्छ र पोलिटिकल लिडरहरू हुन्छन् उनीहरू। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले निर्वाचनमा समानुपातिक सहभागिताको प्रश्नमा भने संविधानले संशोधन गरेर अघि बढ्नुपर्ने अवस्था रहेको दोहोर्याउनुभयो। मैले बुझेसम्म यो आचार संहिताको सवालमा मन्त्रीहरूले चुनाव प्रचार प्रसार गर्न राष्ट्रव्यापी नपाउने भन्ने छ भन्ने सुनियो। यो कुरा मिल्दैन। राजनीतिक प्रणाली चाहिँ बहुदलीय हुने अनि राजनीतिक त्यो प्रणालीले नेताहरू मन्त्री पनि हुने अनि मन्त्रीहरूले चाहिँ चुनाव प्रचार गर्न आफै उम्मेदवार भएको छ भने बाहेक अन्त नमात्रे भन्नेको त कमन सेन्सले मात्रै पनि मिल्दैन। यो उपयुक्त छैन। अनुगमन कहाँ गर्नुपर्छ भने राज्य र सरकारको साधनको प्रयोग गरिएको छ कि छैन, त्यहाँ दुरुपयोग भएको छ कि छैन, त्यहाँ चाहिँ अनुगमन गर्न जरुरी छ। तर मन्त्रीले चुनाव प्रचार गर्न नपाउने भन्ने पनि हुन्छ र पोलिटिकल लिडरहरू हुन्छन् उनीहरू। प्रधानमन्त्री र मन्त्रीहरूले निर्वाचनमा प्रचार प्रसार गर्न नपाउने भनी जारी गरिएको निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्न निर्वाचन आयोगसँग माग गर्नुभएको छ। नेमुवाङले आफ्नो दलको सुझाव विपरीत निर्वाचन आचार संहितामा उक्त प्रावधान राखिएको भन्दै त्यसको पूर्ण रूपमा पालना गराउने काम निर्वाचन आयोगले गर्नुपर्ने बताउनु भएको हो। आज सिंहदरबारमा राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले संसदीय प्रणालीको मूल्य र मान्यता विपरीत निर्वाचन आचार संहितामा आफ्नो दलको असहमति भए पनि त्यसलाई कार्यान्वयन गराउनै पर्ने अडान रहेको स्पष्ट पार्नुभयो। नेपालीका तथा सोका पदाधिकारीले देखाएको आचरण पालन गर्नुपर्ने छ भनेर कमा कुनै राजनीतिक दल वा उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुनु वा प्रचार प्रसार गर्नु नहुने भनेर लेख्नु भएको छ। सरकारी ऊ प्रयोग गर्नु हुँदैन भन्नेमा त विवाद भएन। अब यो आचार संहितामा फेरि पनि हाम्रो सुझावका बावजुद हामी यो मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई यो सबैलाई
यसमा राख्नु हुँदैन भन्नेमा थियौँ। यो संसदीय प्रणालीको मूल्य र मान्यताको विपरीत हो कि भन्ने हाम्रो पार्टीको सोचाइ हो। हामीले आफ्नो सुझाव पनि दिएका थियौँ। यहाँले यसलाई राखेर आचार संहितामा पारेर छापिसके पछाडि अब चाहिँ प्रधानमन्त्री मन्त्रीहरूले कडाइका साथ पालना गर्नुपर्छ भन्नेमा छौँ। उपाध्यक्ष नेमुवाङले निर्वाचनमा उठेका उम्मेद्वारहरूले घर दैलो गर्ने कार्यक्रमको पनि मिति तोकेर निर्वाचन आयोगले अव्यावहारिक काम गरेको भन्दै पुनर्विचार गर्न पनि ध्यानाकर्षण गराउनुभयो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि महिला सहभागिताको विषय चर्चामा आएको छ। निर्वाचनमा 1/3 महिला उम्मेद्वार बनाउनु पर्ने निर्वाचन आयोगले प्रस्ताव पनि गरेको छ। महिला नेत्रीहरूले पनि यसलाई कडाइका साथ लागू गर्नुपर्ने आवाज उठाएका छन्। तर यसको ठिक विपरीत राजनैतिक दलहरूमा देखिएको उदासीनताप्रति पनि उनीहरूले असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट। आगामी मङ्सिर 4 गतेको निर्वाचनमा महिला सहभागिता बढाउने विषयमा कुनै पनि पार्टीको एजेन्डा बन्न नसकेको महिला सांसदहरूले गुनासो गरेका छन्। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा महिला सांसदहरूले यस्तो गुनासो गरेका हुन्। बैठकमा सांसदहरूले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा महिलाहरूको 1/3 सहभागिता अनिवार्य गर्नुपर्ने माग गरेका छन्। सांसदहरूले निर्वाचन आयोगले बनाएको आचार संहितालाई कार्यान्वयन गर्न पनि माग गरेका छन्। बैठकमा नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले प्रत्यक्ष निर्वाचनमा 1/3 महिला उम्मेद्वार बनाउनु पर्ने निर्वाचन आयोगको मस्यौदा जस्ताको त्यस्तै कार्यान्वयन गर्नुपर्ने बताइन्। उनले स्थानीय निर्वाचनमा आयोगले बनाएको कार्यविधिमा भाषा नमिलेको बताइन्। सांसद पाण्डेले आगामी निर्वाचनका लागि आयोगले कार्यविधि निर्देशन वा आचार संहितामा राखेर कम्तीमा सबै दलले दिएको उम्मेदवारीमा 1/3 नघट्ने गरी महिलाहरूको उम्मेदवारी दिनुपर्ने व्यवस्था हुनुपर्ने बताइन्। उनले समानुपातिक निर्वाचन प्रणाली, दलित समुदाय, सीमान्तकृत समुदाय, अल्पसंख्यक समुदाय र लामो समयसम्म राजनैतिक क्षेत्रमा काम गरेका अग्रज पुरुषहरू पनि संसद बन्नुपर्ने भए पनि सबैभन्दा बढी महिला मात्रै समानुपातिकबाट संसदमा पुग्दा पुरुषहरूको उपस्थिति कम भएको बताइन्। उनले प्रदेश र प्रतिनिधि सभामा पुरुषलाई पनि समानुपातिक सांसद बनाउने विषयमा सबै संवेदनशील हुनुपर्ने अवस्था रहेको बताइन्। जहाँसम्म 1/3 महिला उम्मेदवारको कुरा छ, अघि प्रमुख निर्वाचन आयुक्तज्यूले भने अनुसार त अब सबै दलको बीचमा छलफल गर्दा नि यसमा विमति रहेको छैन र आयोगको मस्यौदामा पनि यो कुरो परेको छ भन्ने खालको कुरो भइसकेपछि यसलाई तपाईँहरूले फर्मलाइज मात्रै गरिदिनुहोस् भन्ने मेरो चाहिँ आग्रह हो। जसरी योभन्दा पहिला स्थानीय निर्वाचनको बेलामा चाहिँ त्यो अलिकति भाषा मिलेन भन्ने लाग्छ। त्यतिखेर एउटा मात्रै उम्मेदवारी दिँदा महिला दिनुपर्ने भन्ने भन्दा नि हरेक पार्टीले सबै पदमा एउटा मात्रै दिइने उम्मेदवारीमा 50% चाहिँ महिला दिनुपर्ने भनेको भए त्यो फिर्ता लिनु पर्दैन थियो। त्यतिखेर सबै भनेपछि त गठबन्धनमा त सबै महिला आउने भयो भनेर त्यो लागू भएन। त्यसले गर्दा यसपालि चाहिँ अब यो सबै छलफल भइसकेको मस्यौदामा परिसकेकोले यसलाई चाहिँ यहाँहरूले अब त्यो निर्देशनमा हुन्छ कि कार्यविधिमा केमा राख्नुपर्ने हो त्यो मार्फत कम्तीमा सबै दलले जति उम्मेदवारी दिएको हुन्छ त्यो उम्मेदवारीमा 1/3 नघट्ने गरी महिलाहरूको उम्मेदवारी दिनुपर्ने छ। त्यस्तै नेकपा एमालेकी सांसद बिमला विकले प्रत्यक्ष निर्वाचनका लागि राजनैतिक पार्टीहरूको महिला सहभागिताबारे एजेन्डा नै बन्न नसकेको बताइन्। उनले राजनैतिक पार्टीहरूले आफ्नो सरकार आउँदा लोकल रक्सीलाई ब्रान्डेड बनाउने र सडक कालोपत्रे गर्ने योजना बनाए पनि पार्टीबाट यति प्रतिशत महिला उम्मेद्वार बनाउँछौँ भन्ने एजेन्डा बन्न नसकेको बताइन्। उनले कुनै पार्टीका शीर्ष नेताले आफ्नो पार्टीले खुल्लातर्फ 20% महिलाहरूलाई उम्मेद्वार बनाउँदैछौँ भनेर भाषण गरे, अर्को पार्टीले 22 वा 30% घोषणा गर्ने बताइन्। सांसद विकले निर्वाचन आयोगको आचार संहिता अनुसार महिला उम्मेद्वार नआए आयोगको कम्प्युटरले नै सपोर्ट नगर्ने प्रणालीको विकास गर्नुपर्ने बताइन्। उनले निर्वाचन प्रणाली महँगो भएको गुनासो पनि गरिन्। अनि हाम्रो दलले यति पर्सेन्ट महिलालाई उम्मेदवार दिँदैछन् भन्ने कुरा किन भन्न सक्नुहुन्न राजनीतिक दलहरूले? यसले पनि त काहीँ न काहीँ त महत्त्व प्रभाव पार्छ होला नि त। नीतिगत व्यवस्था भएन। ल हाम्रो पार्टीले
भाइ खुलातर्फ होइन पहिलो हुने निर्वाचित हुने विधियन्त्र 20% महिला उम्मेदवार बनाउँदैछौँ भनेर एउटा कोही नेताले कहीँ भाषण गर्दैथियो कि हो यो पार्टीले त गजब गर्यो भन्दा अर्कोबाट भोलिपल्ट अर्को पार्टी 22% गर्ने भन्नुहुन्थ्यो होला, अर्कोले हामी त 30% गर्छौँ भन्नुहुन्थ्यो होला। तर यो राजनीतिक एजेन्डै बनेन महिलाहरूको सहभागिताको भन्ने कुरा चाहिँ मेरो गुनासो हो। यति पर्सेन्ट महिलाहरू खुलामा नाम नआए त्यो कम्प्युटरले एक्सेप्ट नगरिदिएको कति जाति हुन्थ्यो भन्ने लागेको क्या हामीलाई। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले अहिलेको निर्वाचन प्रणाली निष्ठापूर्वक राजनीति गर्नेको पक्षमा नभएको बताइन्। उनले निष्ठाको राजनीति मात्रै गर्ने र अन्य गतिविधिमा सहभागी नहुनेहरूका लागि निर्वाचन लड्न गाह्रो रहेको बताइन्। सांसद शर्माले यस्ता नेताहरूले निर्वाचनदेखि भाग्नुपर्ने अवस्था रहेको बताइन्। अब निष्ठापूर्वक राजनीति गर्छु, राजनीतिमा मात्रै मैले मेरो जीवन बिताउँछु, बाहिर विवादित हुन्न, अरू पैसामा अरू कारणमा जान्न भन्ने मान्छेलाई निर्वाचन लड्न गाह्रो छ। निर्वाचनदेखि भाग्न पर्ने अवस्था छ। अहिले त कैयन अब सामाजिक सञ्जालमा मैले देखेको छु म निर्वाचन लड्न सक्दिनँ, मेरो नाम सिफारिस नगरिदिनुहोस् भन्ने कैयन महत्त्वपूर्ण नेताहरूका पनि त्यस्ता इस्यु आइराखेका छन्। त्यसकारण यो विषयमा पनि समग्र समीक्षा जरुरी छ भन्ने मलाई लाग्छ। राजनीतिक दलका शीर्ष नेताहरू यहाँ उपस्थित हुनुभएको हुनाले मैले यो कुरा राखेँ र यो निर्वाचन प्रणालीकै विषयमा अहिले यसपटकलाई यो सम्भव हुने कुरा भएन, तर पनि यो निर्वाचन प्रणालीकै विषयमा गम्भीरतापूर्वक सोचौँ र विकल्प खोजौँ, यो आग्रह म राख्न चाहन्छु सर्वप्रथम। सांसद शर्माले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा महिलाको सहभागिता बढाउने विषयमा सबैको एकमत रहेको बताइन्। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र चन्द्रदेव जोशी नेतृत्वको नेकपा संयुक्त बीच आगामी निर्वाचनमा चुनावी तालमेल हुने भएको छ। आज काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी दुवै पार्टीले निर्वाचनमा तालमेल गरेर जाने सहमति गरिएको औपचारिक जानकारी गराएका हुन्। सहमति अनुसार नेकपा संयुक्तले पनि जनता प्रगतिशील पार्टी नेपालको चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुनेछ। निर्वाचनको विषय मैले भनिहालेँ, हामी आगामी निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग पनि सहमति गर्दै हामी अगाडि तालमेल गर्दै अगाडि बढ्छौँ र निर्वाचनका हरेक नतिजालाई जनताले दिएका जनादेशलाई हामीले सहर्ष स्वीकार गर्छौँ। अन्य राजनैतिक दलहरूसँग पनि चुनावी तालमेल गर्दै अघि बढ्ने योजना अनुसार नेकपा संयुक्त समसहमति गरिएको जनता प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठीले स्पष्ट पार्नुभयो। पत्रकार सम्मेलनमा नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले समान विचारधारा भएकाले आफूहरूले आगामी निर्वाचनमा तालमेल गरेर जाने निर्णय लिएको बताउनुभयो। रेसनल प्राग्मेटिक रूपमा हेरेर आज के गर्न सकिन्छ र 5 वर्षलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने योजनाको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सामना धारणा भएको र धेरै भएको हुनाले मैले भने नि यी धेरै ठुल्ठुला खुरापातहरूसँग हाम्रो चरित्र नै नमिल्ने, बोलाइ नै नमिल्ने भएको हुनाले हामीले यस पार्टीको चुनाव चाहिँ लिएर गरिरहेछौँ। दुवै पार्टीको सहमतिमा मात्रै प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वारहरूको नामावली तय गर्ने पनि सहमति पत्रमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय कविता महोत्सव 2079 का विजेता कविहरूलाई पुरस्कार वितरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले परापूर्व कालदेखिका ज्ञान ग्रन्थ र विज्ञानको महत्त्वलाई उजागर गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली समाजका युगौँदेखि रहँदै आएका लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई सङ्कलन गरी बाहिर ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। कालदेखि सिर्जना भएका अनेकौं दर्शन, ज्ञान ग्रन्थ र औषधि विज्ञानको महत्त्वलाई उद्घाटन गर्नु पर्दछ। नेपाली समाजमा युगौँदेखि जीवित रहँदै आएका लोक साहित्य एवं साहित्यिक निधिहरूलाई सङ्कलन गरेर बाहिर ल्याउनु पर्ने छ र नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको
उत्कृष्ट कोटिमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नुपर्नेछ। राष्ट्रपति भण्डारीले कविता महोत्सवले अन्तर्पुस्ताको सम्बन्धलाई स्थापना गर्ने र नयाँ पुस्तालाई सिर्जना कर्ममा समर्पित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउनु पर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा UNDPले गरेको मानव विकास प्रतिवेदन सन् 2021-2022 को रिपोर्ट सार्वजनिक कार्यक्रममा मन्त्री भुसालले क्रय शक्ति बढाउनु पर्नेमा जोड दिनुभएको हो। मन्त्री भुसालले कृषि, पर्यटन र ऊर्जाबाट नै देशको सबल अर्थतन्त्र निर्माण गर्न सकिने भन्दै देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक रहेको बताउनुभयो। गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउन आवश्यक छ। त्यसका लागि देशको अर्थतन्त्र सबल हुनुपर्छ। सबल अर्थतन्त्रको निर्माणका लागि नेपालको प्रमुख आधार भनेको कृषि, पर्यटन र ऊर्जा हो। देश विकासका लागि जलस्रोत लगायतका प्राकृतिक स्रोतको उचित प्रयोग गर्नु आवश्यक छ। पहिले विद्युत उज्यालोको लागि, अबको विद्युत उज्जवल भविष्यका लागि भन्ने मान्यताका साथ अब हामीले औद्योगिकरण, यातायात सञ्चालन, सिँचाइ मार्फत कृषि विकास, लिफ्ट मार्फत खानेपानी र सिँचाइका साथै विद्युतीय सामग्रीको प्रयोग गरी उज्यालो भविष्यका लागि ऊर्जाको प्रयोग गर्नुपर्दछ। मन्त्री भुसालले यो आर्थिक वर्षको अन्त्यसम्म करिब 16 अर्बको विद्युत व्यापार हुने प्रक्षेपण गरेको भन्दै यस वर्ष आन्तरिक विद्युतको खपत करिब 20% बढेको र हाल प्रति व्यक्ति वार्षिक विद्युत खपत 351 युनिट रहेको जानकारी दिनुभयो। UNDPको प्रतिवेदन अनुसार 193 वटा देशमध्ये नेपाल मानव विकास वर्गीकरणको 143औं स्थानमा छ। नेपाल मध्यम मानव विकासको अवस्थामा रहेको तथ्याङ्कले देखाएको छ। चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सु 4 दिने भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउनु भएको हो। ली आज 3:30 बजे त्रिभुवन विमानस्थलमा अवतरण गर्नुभएको थियो। चिनिया विशेष विमानबाट 67 जनाको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा आउनुभएका लीलाई सभामुख सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमेल सिन्हा र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले स्वागत गर्नुभएको थियो। भदौ 29 गतेसम्म नेपाल भ्रमणमा रहनुहुने लीले मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हासँग भेट गर्नुहुनेछ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेट गर्ने कार्यक्रम छ। चुनावको मिति नजिकै गर्दा चीनबाट नेताहरू नेपाल भ्रमणमा आउनुलाई महत्त्वका साथ हेरिएको छ। यसअघि गत असार महिनामा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ छिआन्छाओ र गत चैतमा विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउनु भएको थियो। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि डेंगूको संक्रमण देशभर फैलियो, 7 जनाको मृत्यु। कार्तिक मसान्तसम्म उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। रुसले युक्रेनमा बिजुली काटेर प्रकाशबाट वञ्चित गर्ने लक्ष्य राखेको राष्ट्रपति जेलेन्स्कीको भनाई। ब्ल्याकआउटले करिब 90 लाख युक्रेनी प्रभावित। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित, मध्य प्रदेश 6 विकेटले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। लामखुट्टेको टोकाइबाट सर्ने डेंगू रोगको प्रकोप काठमाडौँ उपत्यका लगायतका अन्य जिल्लाहरूमा समेत फैलिएको छ। पानी परिरहेको तथा यस्तो मौसममा लामखुट्टेको प्रकोप समेत बढ्ने भएकोले सचेत रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा प्रकोप बढेपछि लामखुट्टेको टोकाइबाट बच्न कर्मचारीलाई लामो बाहुला भएको पोसाक लगाउन मन्त्रालयले कर्मचारीहरूलाई आग्रह गरेको छ। एक रिपोर्ट। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगको प्रकोप काठमाडौँ उपत्यका तराईका विभिन्न जिल्लाहरूका साथै कतिपय पहाडी जिल्लामा समेत देखिएको छ। पानी परिरहेको तथा यस्तो समयमा जोखिम बढ्ने भन्दै सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्। डेङ्गु रोग डेङ्गु भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने भएकाले टोकाइबाट बच्नु नै यसको प्रकोपबाट जोगिने मुख्य उपाय रहेको चिकित्सकहरूको भनाइ छ। थोरै मात्र पानी जम्मा भएको भाँडोमा पनि यो लामखुट्टेले फूल पार्ने तथा यसको वृद्धि विकास हुने भएका कारण आफ्नो घर वरिपरि कार्यस्थल र सार्वजनिक ठाउँहरूमा पानी जम्न नदिने, पानी राख्ने भाँडालाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने, दिउँसो पनि लामखुट्टे भगाउने धूप बाल्ने र लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउने गरे प्रकोपबाट जोगिन सक्ने चिकित्सकहरूले बताएका छन्। यस्तै डेङ्गु भएमा समेत चिकित्सकहरूको सल्लाहमा मात्र औषधि सेवन गर्न उनीहरूले सुझाव दिएका छन्। काठमाडौँ उपत्यकामा प्रकोप फैलिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगको प्रकोप बढेको भन्दै त्यसबाट जोगिन पुरा बाहुला भएको पोसाक लगाउन आग्रह गरेको छ। मन्त्रालयले सोमबार जारी गरेको सूचनामा डेङ्गु रोगको संक्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्न र कार्यालय समयमा पुरा बाहुला भएको पोसाक अनिवार्य लगाउन नेपाल सरकारका सम्पूर्ण कर्मचारीहरू एवं सार्वजनिक, सामुदायिक र निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूमा अनुरोध गरेको हो। यस्तै डेङ्गुको प्रकोप बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिकार योजना बनाई विभिन्न गतिविधि सञ्चालन गरिरहेको जनाएको छ। डेङ्गुको बढ्दो संक्रमणलाई न्यूनीकरण गर्न प्रदेश, जिल्ला र स्थानीय तहसँगको समन्वयमा लामखुट्टेका लार्वा खोज र नष्ट गर अभियान जारी राखिएको मन्त्रालयले जनाएको छ। डेङ्गु भएमा चिकित्सकको परामर्शमा जान तथा संक्रमण हुनै नदिन लामखुट्टेको टोकाइबाट बच्न मन्त्रालयले सर्वसाधारणलाई आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 179 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 127 र एन्टिजेन परीक्षणमा 52 गरी थप 179 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। यस्तै सोही अवधिमा संक्रमणबाट थप 1 को मृत्यु भएको छ। रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 127 तथा एन्टिजेन परीक्षणमा 52 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको कुल संख्या 9,98,870 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 171 जना निको भएका छन्। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,84,584 पुगेको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 2271 रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 को मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 12,015 पुगेको छ। कोरोना संक्रमणको दर समेत बढेको तथा अन्य स्वास्थ्यमा समस्याका कारण अस्पताल आउनेहरूको संख्या समेत बढेकोले मन्त्रालयले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। अहिले डेङ्गु लगायतका प्रकोप समेत बढेकोले थप सतर्कता अपनाउन आवश्यक रहेको मन्त्रालयले जनाएको छ। अहिले कोरोना संक्रमण फैलिएको भए पनि मास्क लगाउने, हात धुने लगायतका स्वास्थ्य सतर्कता अपनाउन छोडिएको भन्दै मन्त्रालयले चिन्ता व्यक्त गरेको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले मास्क लगाउन, भिडभाड नगर्न तथा आवश्यक स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। चिकित्सा शिक्षा अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले 20औं सत्याग्रह सुरु गर्नुभएको छ। कैलालीको धनगढीमा एलएन चोक स्थित कृष्ण मन्दिरको धर्मशालामा केसीले 6 बुँदे माग सहित आजदेखि सत्याग्रह सुरु गर्नुभएको हो। माग पूरा गर्न सरकारलाई दिएको समयावधि सकिएपछि डाक्टर केसीले आजदेखि सत्याग्रह सुरु गर्नुभएको हो। प्रधानमन्त्रीकै गृह क्षेत्रमा सत्याग्रह बसेपछि माग सम्बोधन हुने डाक्टर केसीको विश्वास छ।
हामीले अनुरोध गरिरहेको छौँ र पोहोर त के अरे यदि माग पुरा गर्नु भएन भनेदेखि हामी चाहिँ सत्याग्रहमा जान्छौँ भन्दाखेरि उहाँले 2 दिन अगाडि बोलाएर त्यसपछि छलफल भयो कति मागहरू पुरा गर्छु भन्नुभयो 1-2 माग पुरा गरे तर धेरैजसो चाहिँ के छ भनेदेखि जस्तो जिउ गर्थ्यौँ भइरहेको र त्यसमा बिचबिचमा अरू नयाँ चुनौती पनि थपे र हामीले बिचबिचमा मन्त्रीहरूदेखि लिएर प्रधानमन्त्रीले हामीले सम्झाइरहेका छौँ कि यो मागहरू कार्यान्वयन सम्झौताहरू कार्यान्वयन गर्नुहोस् र ऐनमा आएका कुराहरू पनि कार्यान्वयन गर्नुहोस् भनेर सम्झौता हामीले सम्झाइरहेका छौँ। अनि त्यो नभइसकेपछि मैले चाहिँ 3 हप्ताको दिएर अल्टिमेटम दिएर म भदौ 12 गतेसम्म भएन भनेदेखि म चाहिँ सत्याग्रह सुरु गर्छु भन्ने म धरानमा गरेँ मैले अल्टिमेटम दिएँ। अनि त्यसपछि अनि 3 हप्ता पुग्न अगाडि भनौँ न सरकार पार्टीका मान्छेहरूले अनि केही दिन समय दिनुहोस् भन्नु मैले 12 गतेदेखि बस्ने भन्ने थियो केही दिन समय दिनुहोस् भन्नु अनि मैले त्यही अनुसार हामीले 2 हप्ता अझै थप समय दिउँ। तर के छ भनेदेखि यो जुन 2 हप्तामा त कुनै पनि सुन्ने हुनु त परेको छ कुनै के अरे चाहिँ उहाँबाट रेस्पोन्स नै आएन सरकारको तर्फबाट। म त हिजो बेलुकासम्म कुरिरहेको थिएँ। डाक्टर केसीले स्वास्थ्य शिक्षा सुधार गेटा मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाई तत्काल सञ्चालन गरिनुपर्ने मेडिकल शिक्षण संस्थाहरूलाई गैर नाफामूलक बनाउनु पर्ने लगायतका 6 बुँदे माग राख्नु भएको छ। काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषणसँगै विभिन्न पक्षमा परिरहेको प्रभावमध्ये जनस्वास्थ्यमा पर्ने असर प्रमुख हो। उपत्यकामा दैनिक हजारौंको संख्यामा गुड्ने सवारी साधन, उद्योग, कल कारखाना तथा प्लास्टिक जन्य वस्तु जलाउनाले निस्कने धुवाँ धुलोले प्रदूषण बढिरहेको छ। वायु प्रदूषण नियन्त्रणका प्रयास प्रभावकारी नहुँदा दिनानुदिन नयाँ रोगले जनस्वास्थ्यका लागि चुनौती थपिएका छन्। मेनुका लम्सालको रिपोर्ट। अहिलेको विश्वव्यापी समस्या वायु प्रदूषणबाट काठमाडौँ उपत्यका पनि अछुत रहन सकेको छैन। बढ्दो शहरीकरणसँगै उपत्यकामा वायु प्रदूषणको मापन खतराको सूचीभन्दा माथि पुगिसकेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यो सँगै नागरिकको स्वास्थ्यमा परिरहेको असरले जनस्वास्थ्यमा चुनौती थपिएको छ। यसरी बढिरहेको प्रदूषणले श्वास प्रश्वास, मस्तिष्कघात लगायत नयाँ समस्याहरू देखिन थालेका छन्। प्रदूषण नियन्त्रणका प्रयास प्रभावकारी नहुँदा स्वास्थ्य समस्या पनि बढिरहेको छ। फोहोरले अब त्यतिकै अब रोग व्याधि त्यतिकै निम्त्याउने गर्छ हैन। त्यसले गर्दाखेरि धेरै समस्याहरू छन्। त्यसले अब नियन्त्रण गर्नलाई सम्बन्धित निकायले आफ्नो हिसाबले सोच्नै पर्ने जरुरत छ। आइतबार राजधानीको AQI 59 रहेको वातावरण विभागको तथ्याङ्क छ, जुन साधारण भन्दा धेरै अर्थात् बढी प्रदूषण हो। तराईका जिल्ला र काठमाडौँ उपत्यकामा बढी प्रदूषण हुने वातावरण विभागको प्रक्षेपण छ। प्रदूषण कम गर्न सरकारले विद्युतीय सवारी साधनमा जोड प्लास्टिक जन्य वस्तु प्रयोग निरुत्साहित गर्ने प्रयास पनि नगरेको होइन, तर प्रभावकारी नहुँदा समस्या बढ्दै गएको छ। हाम्रो नेपालमा के छ भने पल्युसन चेक हुँदैन के। यहाँ चेक यो पल्युसन गाडीमा कुन गाडी पल्युसनवाला छ कुन छैन त्यो कहिले पनि चेक भएको म देख्दिनँ। यहाँ जस्तो इन्डिया भयो अरू देशहरूमा त्यो चेक हुन्छ होइन, पल्युसन नियन्त्रण गर्छन्। यहाँ त्यो छैन कि। हाम्रो सरकारले पहल गर्नुपर्छ यो कुराको लागि। सवारी साधनबाट निस्कने धुवाँ धुलो प्रदूषणको प्रमुख कारण भएको भन्दै वातावरण विभागले विद्युतीय सवारी साधनको प्रयोगलाई प्राथमिकतामा राखेको छ। त्यस्तै सवारी साधनको प्रदूषण चेक जाँचमा पनि कडाई गरेको छ। विभागले प्रदूषण नियन्त्रणका प्रयासमा कडाई गर्ने बताएको छ। प्रदूषण चेक जाँच गरेर कम प्रदूषणयुक्त सवारी साधनहरूलाई सञ्चालन गर्ने वातावरण निर्माण गर्ने चाहिँ हाम्रो योजना छ। उद्योगहरूमा चाहिँ एउटा प्रदूषण नियन्त्रणको कुरा छँदैछ भने अर्को पछिल्लो समय हामीले अलिकति फोकस गर्नुपर्ने चाहिँ यो काठमाडौँका केही ठाउँहरूमा स्पेसल्ली कोर सिटीभन्दा पनि अलिकति बाहिरतिर चाहिँ यो फोहोरलाई जलाउने गरेर पनि चाहिँ प्रदूषण हावाको प्रदूषण चाहिँ बढेको देखिन्छ। त्यसले गर्दाखेरि खुल्ला ठाउँमा यो फोहोर जलाउने, प्लास्टिक जन्य पदार्थहरू जलाउने कार्यलाई निरुत्साहित गर्नको निमित्त हामीले प्रचारात्मक कार्यक्रम गरिराखेका छौँ र अब चाहिँ हामी अलिकति अनुगमनलाई प्रभावकारी गरेर त्यस्तो जलाइएको पाइएमा सम्बन्धित चाहिँ त्यो जलाउनमा संलग्न व्यक्ति छ अथवा अरू कोही छ भने तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनको निमित्त पनि वातावरण विभागले चाहिँ एउटा योजना बनाइरहेको छ। उपत्यकाको वायु प्रदूषण हानिकारक ग्यास नभई धुलोका कण मिसिएको हुँदा स्वास्थ्यमा कम असर गर्ने विभागको प्रक्षेपण छ। तर घर बाहिर निस्कदा अनिवार्य मास्कको प्रयोग गर्न सके प्रदूषणको असरबाट केही हदसम्म जोगिन सकिने
विभागको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेरो कलमसाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा सवारी साधनबाट निस्कने धुवाँ धुलो, उद्योग कल कारखानाबाट निस्कने धुवाँ तथा प्लास्टिक जन्य वस्तुलाई जलाउनाले प्रदूषण बढिरहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्रदूषण र यसको असरबाट बच्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। फोहोरदेखि लिएर तपाईँको धुवा धुलो, अब यो गाडी जन्य वस्तुहरू जति पनि छन्, अब होइन, वातावरणलाई अब धुवाँ रहित त्यस्ता कुराहरूलाई निषेधित गर्नुपर्छ, रोक्नुपर्छ र त्यसलाई अब नियन्त्रण लिनुपर्छ। र अनि अब वातावरणीय हिसाबले पनि धेरै अब दूषित हुने भएको हुनाले अब फोहोरले अब त्यत्तिकै अब रोग व्याधि त्यत्तिकै निम्त्याउने गर्छ होइन। त्यसले गर्दाखेरि धेरै समस्याहरू छन्। त्यसले अब नियन्त्रण गर्नलाई सम्बन्धित निकायले आफ्नो आफ्नो हिसाबले सोच्नै पर्ने जरुरत छ। यो विकल्पमा हाम्रो यो जुन पुरानो गाडीहरू छ नि, त्योबाट धेरै पल्युसन हुन्छ होइन। तर हाम्रो नेपालमा के छ भने पल्युसन चेक हुँदैन के। यहाँ चेक यो पल्युसन गाडीमा कुन गाडी पल्युसनवाला छ कुन छैन त्यो कहिले पनि चेक भएको म देख्दिनँ। यहाँ जस्तो इन्डिया भयो अरू देशहरूमा त्यो चेक हुन्छ होइन, पल्युसन नियन्त्रण गर्छन्। यहाँ त्यो छैन कि। हाम्रो सरकारले पहल गर्नुपर्छ यो कुराको लागि। सरकारलाई यसमाथि ध्यान दिनुहुन्छ अनि मास्क लगाउनुपर्छ। सरकारलाई धेरै ध्यान दिनु छ। यहाँ के अरे प्रदूषणलाई फोक्सो खराब हुन्छ, असर पर्छ त धेरै स्वास्थ्यमा। आजकल जुन थुप्रै किसिमको के अरे यो फ्याक्ट्रीहरू होइन, यो भेहिकलहरू भन्नुहोस् त बाटोमा पनि थुप्रै देखिन्छन् होइन। र यो अरू के अरे यो जस्तो यो मैले सुनेअनुसार चाहिँ जुन फ्रिजहरू भयो होइन, यिनीहरूले पनि पल्युसनहरूलाई बढाउँछ भन्ने जस्तै यिनीहरूलाई पनि के कन्ट्रोल हुनु पऱ्यो। मास्क लगाउने, धुलो धुवाँमा कम गर्ने गरेर हिँड्नु पऱ्यो। मास्क नलगाएकोलाई लगाऊ भन्नु पऱ्यो। सरसफाइ गरेर आफ्नो घर अगाडि बाटो सबै घाटोहरू सफा गरेर होइन, तपाईँको मास्क लाएर हिँड्ने यताउति गरेर बच्न सक्छ। अब मास्क पनि के दिनमा 20 रुपियाँ 30 रुपियाँ खर्च हुन्छ, हाम्रो कहाँबाट ठेक्न सक्छ भन्नुहोस् त? ठेक्न सक्दैन नि त। हाम्रो कमाइसम्म हुँदैन, बेरोजगार हो, रोजगार छैन। सरकारले के रोजगार दिनु पऱ्यो हामीलाई? अनि लखर दिने राम्रो गराएको छ, यस्तो बनाएको छ उस्तो बनाएको छ, सरकार मात्र मोटाउने काम गरेर हामी त त्यस्तो जनता के गर्न सक्छ? यो दोष भनेको यस्तो हो, यो अब यस्तो सम्बन्धित जिल्ला अदालत अगाडि मान्छे कहाँबाट आउनुपर्छ, एउटै जिल्लाबाट मात्र आउँदैन। पार्किङ यो बाटोभन्दा यस्तो साइडमा राख्यो भने नगरपालिका आएर उठाइदिने, अनि भित्र गए पुलिसले राख्न नदिने। यो मर्ने भनेकै जनता हो। माथिबाट सरकारले हेरेको छैन। सरकारले बालेन जस्तो मान्छेलाई पनि गरिरहेको मान्छेलाई पनि नगर भनेर उसको पछि परिरहेको छ सबै जनता। यसरी त सरकार विकसित हुँदैन हजुर। अब प्रदूषण त अब मास्कहरू लाउने, सबै अब गाडी घोडा अलि व्यवस्थापन गर्ने, सबै कुरामा कसरी कन्ट्रोल गरेर अनि यो डेङ्गुहरू जस्तो रोग आइरहेछ त्यसबाट बच्ने हरेक उपायहरू सरकारले निष्कर्ष निकाल्नु पर्यो। त्यो कुरा हेरिदिनु पर्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले पछिल्लो समय साल्ट ट्रेडिङ कर्पोरेसनले अपेक्षित रूपमा नाफा गर्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। आज कम्पनीको 60औं वार्षिकोत्सवको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले साल्ट ट्रेडिङले लगानी गरेका कतिपय उद्योगहरू बन्द भएको स्मरण गराउँदै संस्थाको व्यावसायिक कमजोरीका कारण पनि आफ्नो व्यवसायलाई विस्तार गर्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले कम्पनीको प्रतिस्पर्धात्मक क्षमतामाथि प्रश्न उठाउँदै व्यवसायलाई थप आधुनिकीकरण तथा सूचना प्रविधिसँग जोड्दै सकारात्मक चिन्तन बोकेर अगाडि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले आगामी दिनमा संस्थागत लक्ष्य प्राप्तिका लागि जुट्न कर्मचारीहरूलाई निर्देशन पनि दिनुभयो। सहसचिव रेग्मीले संस्थालाई आवश्यक पर्ने नीतिगत सहजीकरणका लागि भने सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। हाम्रो प्रॉफिट घट्दो छ, कतिपय उद्योग र लगानीहरू हामीले गरेका लगानी उद्योगहरू बन्द अवस्थामा छन्। कतिपय हाम्रा आफ्नै व्यवहारहरूको कमजोरीले पनि हामीले आफ्नो व्यवसायलाई विस्तार गर्न सकेको छैनौँ। बजार प्रतिस्पर्धी बनेको छ। हामी जस्तै अन्य संस्थाहरू, निजी क्षेत्रका संस्थाहरू पनि आएर बिस्तारै हाम्रो उपस्थितिमा, हाम्रो एकाधिकारमा या हाम्रो आफ्नो स्वामित्वमा प्रतिस्पर्धात्मक प्रश्न चिन्ह खडा भएको छ। यो हिसाबले पनि हामीले आफूलाई प्रतिस्पर्धी बनाउनुको विकल्प छैन।
वार्षिकोत्सवको अवसरमा साल्ट ट्रेडिङ कर्पोरेसनले एसटीसी ब्रान्डका तोरीको तेल उत्पादन गर्ने तयारी गरेको जानकारी गराएको छ। दाल, चामल, नुन, चिनी लगायतका दैनिक उपभोग्य वस्तु तथा रासायनिक मलको सहुलियत र सुपथ मूल्यमा बिक्री वितरण गर्दै आएको छ। ट्रेडिङले हेटोडामा रहेका नेपाल वनस्पति उद्योग सञ्चालन गरी एसटीसी ब्रान्डका तोरीको तेल उत्पादन गर्ने तयारी गरेको हो। उपभोक्तालाई गुणस्तरीय तेल उपलब्ध गराउन चितवन लगायत तराई मधेसका कृषकबाट तोरी खरिद गरी निकट भविष्यमा प्रशोधित तोरीको तेल उत्पादन गर्न लागेको जनाएको हो। झापाको बिर्तामोड नगरपालिकाले फोहोर व्यवस्थापनका लागि भन्दै निजी कम्पनीका नाममा करोडौं रुपैयाँ बजेट छुट्याएर नीतिगत भ्रष्टाचार गर्न खोजेको पाइएको छ। फोहोर व्यवस्थापनका लागि नगरपालिकाको कार्यपालिकाबाटै करोडौं रुपैयाँको बजेट पास गराएर निजी कम्पनी पोस्ने प्रपञ्च मिलाइएको हो। झापाबाट पूजन घिमिरेको रिपोर्ट। झापाको बिर्तामोड नगरपालिकाले फोहोर व्यवस्थापनका लागि भन्दै 2 करोड 54 लाख रुपैयाँ रकम निजी कम्पनीलाई दिने निर्णय गरेको खुलासा भएको छ। मेयर पवित्र महता र प्रसाई र नेकपा एमाले नगर कमिटी अध्यक्ष सुभाष भट्टराई लगायत पार्टीका जिल्ला स्थित नेताको संयुक्त लगानीको निजी कम्पनीलाई नगरपालिकाको बजेट दिने निर्णय गरिएको हो। झापाकै कन्काई नगरपालिका वडा नम्बर 3 स्थित निजी कम्पनी कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडलाई साझेदारीका नाममा नगरपालिकाले बजेट दिने निर्णय गरेको हो। नगरपालिकाले गत वर्ष पनि खरिद ऐनलाई लत्याउँदै कन्काई नगरपालिका मार्फत 15 लाख रुपैयाँ रकम उक्त कम्पनीलाई दिएको खुलेको छ। कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडमा चाहिँ 2075 सालमै दर्ता गरेर यो 3 नगरपालिकाको फोहोर चाहिँ व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ कुहिने फोहोरहरूलाई व्यवस्थापन गर्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ र अहिले नै यसलाई स्थानीय सरकारले लगानी साझेदारीमा चाहिँ 60% स्थानीय सरकारले र 40% चाहिँ पब्लिकको हुने गरी लगानी गर्ने र 3 नगरपालिकाको फोहोर चाहिँ त्यहाँ व्यवस्थापन गर्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ। नगरपालिकाले भने मेयरकै सेयर रहेको निजी कम्पनीलाई बजेट दिलाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट गत भदौ 13 गते लिखित अनुमति समेत लिएको पाइएको छ। स्थानीय तहसँग मात्रै लागत साझेदारी गर्न पाउने स्थानीय सरकार सञ्चालन ऐन विपरीत बिर्तामोड नगरपालिकाले भने कार्यपालिका मार्फत निजी कम्पनीलाई बजेट दिने व्यवस्था मिलाएको हो। फोहोर व्यवस्थापनका लागि खरिद गरिएको जमिन आसपासका नागरिकले कम्पनीले आफूहरूलाई गुमराहमा राखेर गाउँमा फोहोर व्यवस्थापन गर्न लागेको आरोप लगाएका छन्। अस्ति भर्खर लगभग 15-20 दिन अगाडि चाहिँ 15-20 ट्र्याक्टर फोहोरहरू ल्याउनु भयो अनि हामी स्थानीयहरूले चाहिँ त्यो फोहोरलाई अब यहाँनिर यसरी राख्नु हुँदैन, रोग फैलिन्छ, दुर्गन्ध फैलिन्छ भनेर हामीले अन्यन्त्रै यहाँबाट फेरि उठाएर उहाँ नगरपालिकाको मान्छे लगायत यहाँनिर ग्यास प्लान्टको कर्मचारीहरूलाई भनेर त्यो फोहोर उठाएर पठाइदियौँ हामीले। अब यो ग्यास प्लान्ट सञ्चालन भएर यदि 100 जनाले रोजगार पाएर चाहिँ 1000 जनालाई चाहिँ असर गर्छ भने स्थानीयलाई असर गर्छ, यसले नकारात्मक असर पर्छ भने चाहिँ हामीलाई यो ग्यास प्लान्ट चाहिँदैन। फोहोर व्यवस्थापनका लागि कम्पनीले खरिद गरेको जमिन समेत खहरे खोला किनाराको जोखिमयुक्त क्षेत्रमा रहेको पाइएको छ। यस्तै मेयर र राजनैतिक दलका कार्यकर्ता सेयर रहेको निजी कम्पनीलाई रकम दिने कार्य नीतिगत भ्रष्टाचार भएको स्थानीयको दाबी छ। फोहोर नितान्त यसलाई राजनीतिकरण गरिनु हुँदैन र उहाँहरूले राजनीतिकरण नै गर्न खोजे जस्तो मैले महसुस गरेको छु र गत अघिल्लो नगरपालिकाबाट पनि 15 लाख रुपियाँ जुन लिनुभएको छ त्यो गलत छ, एकदमै गलत छ र अहिले जुन लिन चाहिरहनु भएको छ मेयर र पार्टीका नगर अध्यक्षको कम्पनीलाई नगरपालिकाले नीतिगत निर्णय गरेर त्यो 2 करोड लगभग दिनु भनेको 5 वर्ष उहाँहरूले 2 करोड गर्दै 10 करोड दिन सक्नुहुन्छ र यो नीतिगत भ्रष्टाचार नै हो। यो प्रकरणमा मेयर प्रसाईको संलग्नता बारे बुझ्न पटक पटक सम्पर्क गरेको भए पनि उनी सम्पर्कमा आउन चाहिनन्। नगरपालिकाले यसअघि फोहोर व्यवस्थापनको जिम्मा काठमाडौँ स्थित निराकार फोहोर मैला तथा सरसफाई प्रणालीलाई दिएको थियो, तर कम्पनीले स्थानीयवासीसँग मासिक रकम असुलेर 2 महिनादेखि फोहोर नउठाउँदा बिर्तामोड दुर्गन्धित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, झापा। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुसले युक्रेन बिजुली काटेर प्रकाशबाट वञ्चित गर्ने लक्ष्य राखेको राष्ट्रपति जेलेन्स्कीको भनाई।
ब्ल्याकआउटले करिब 90 लाख युक्रेनी प्रभावित। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित, मध्य प्रदेश 6 विकेटले पराजित। समाचारमा अब पालो भएको छ अर्थ समाचारको। साताको दोस्रो कारोबारको दिन आज पनि नेप्से परिसूचक ओह्रालो लागेको छ। आज नेप्से सूचक 13.54 अङ्कले घटेर 1912.74 बिन्दुमा चढेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स यस दिन 2.39 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.81 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.69 अङ्क घटेको छ। आज 225 वटा कम्पनीको 26,13,450 किता सेयर 83 करोड 16 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आइतबारको तुलनामा कारोबार रकम भने बढेको छ। आइतबार कारोबारमा 74 करोड 72 लाख 26 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये म्युचुअल फन्डको बाहेक सबै उपसमूहको परिसूचक घटेको छ। म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.22% ले बढेको छ। त्यस्तै अन्य हाइड्रो पावर र फाइनान्स उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आगामी असोज 6 देखि 9 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा C8 नाडा इभेन्ट्स एक्सपो 2022 आयोजना गर्ने भएको छ। नाडा अटोमोबाइल एसोसिएसनले आज पत्रकार सम्मेलन गरी C8 नाडा इभी एक्सपो 2022 आयोजना बारे जानकारी गराएको हो। नाडाले नेपालमा पहिलो पटक विद्युतीय सवारी साधनको एक्सपो गर्न लागेको छ। नाडा इभी एक्सपोमा नेपालमा उपलब्ध सबैजसो विद्युतीय सवारी साधन र तिनका पाटपुर्जा बारे सम्पूर्ण रूपमा जानकारी लिन सकिने नाडाले जनाएको छ। पत्रकार सम्मेलनमा नाडा इभी एक्सपोका सभापति अनुप कुमार बरालले एक्सपोमा 51 वटा स्टल रहने जानकारी गराउनुभयो। एक्सपोमा विद्युतीय सवारी साधन किन्दा पाइने कर्जा सुविधा किस्ता ब्याज दर लगायतका विषयमा वित्तीय संस्थाहरूले जानकारी गराउने बताउनुभयो। विद्युतीय सवारी साधन पाटपुर्जा वित्तीय सेवा एवं अन्य सम्बन्धित सरकारवाला संघ संस्थाहरूको भव्य प्रदर्शनी C8 द्वारा प्रायोजित नाडा इभी एक्सपो 2022 C8 प्रेजेन्ट्स नाडा इभी एक्सपो 2022 आयोजना गरिने भएको छ। काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा आयोजना हुने उक्त एक्सपोमा नेपाल विद्युत प्राधिकरण सहयोगी संस्थाको रूपमा सहभागी भएको छ भने USAID क्लिन इयर ले नलेज पार्टनरको रूपमा इभी चौतारी नामक 3 दिने सूचनामूलक गोष्ठी समेत सञ्चालन गर्न भएको छ। पत्रकार सम्मेलनमा नाडाका अध्यक्ष ध्रुव थापाले अहिलेको आवश्यकता अनुसार विद्युतीय गाडीको एक्सपो गर्न लागेको जानकारी दिनुभयो। उहाँले अहिले आयातमा 10% विद्युतीय सवारी साधनले ओगटेको बताउनुभयो। किन आवश्यकता छ र यो गर्नुपर्ने कारणहरू पनि धेरै यहाँलाई लगभग धेरै मिडियाकर्मी साथीहरूले मलाई सोधिराख्नु भएको थियो। बिचमा पनि धेरै साथीहरूलाई अवगत नै छ। त्यही पनि एउटा अब यो ऐतिहासिक क्षण हो। हामी ऐतिहासिक क्षणमा छौँ। हामी विभिन्न परिस्थितिले चाहिँ अहिले यो विश्व गर्नुपर्ने एउटा आवश्यकता चाहिँ औल्याएको छ र त्यही आवश्यकता अनुसार हामी अगाडि बढेका छौँ। यहाँलाई बुझिँदै छ हामीले लगभग अन्तिम चरणमा थियो। अर्को नाडा एक्सपो गर्नलाई तयारी थियो जुन हामीले रेगुलर थियो। हामी 2 वर्षदेखि त हामीले अघिल्लो यो कोभिडको कारणले गर्दाखेरि हामीले गर्न नसकेको अवस्था थियो। त्यही कारणले हामीले अब यो वर्ष चाहिँ गर्ने अन्तिम चरणमा गरेका थियौँ। सबै तयारी थियो तर यो सरकारले मोर ब्यान्डलाई लम्ब्याउँदै गएको कारणले हामीले त्यो विश्व यो अर्को सो जुन अरूमा सो थियो त्यो चाहिँ हामीले गर्न सकेनौँ। अध्यक्ष थापाले सरकारको अटोमोबाइल तथा विद्युतीय सवारी साधन सम्बन्धी नीतिहरू अस्थिर रहेको बताउनुभयो। नाडा इभी एक्सपोमा लगभग 40,000ले अवलोकन गर्ने आयोजकको विश्वास। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सेट बाँडफाँडमा सबै दल लचिलो हुनुपर्ने मन्त्री कार्कीको भनाई। सत्तारूढ दलहरू छलफलमै केन्द्रित, दलहरूका अडान कायमै। मन्त्रीलाई चुनाव प्रचार गर्न रोक्ने आचार संहिता हटाउन माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठको माग। आचार संहिता कडाइका साथ लागू गर्न एमाले उपाध्यक्ष नेङमाङको जोड। डेङ्गुको संक्रमण देशभर फैलियो, 7 जनाको मृत्यु। कार्तिक मसान्तसम्म उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह। रुसले युक्रेनमा बिजुली काटेर प्रकाशबाट वञ्चित गर्ने उद्देश्य राखेको राष्ट्रपति जेलेन्स्कीको भनाई। ब्ल्याकआउटले करिब 90 लाख युक्रेनी प्रभावित। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित। मध्य प्रदेश 6 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार पहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।